चारा क्वासले हाम फाल्यो, घाँटीमा पासो लागेर तिठ हरे। के नै हुन्छ भनेर लगानी गरिहाल्छन्, अब आउँदैन। अनि आगोले पोलेको आगैले सेकाउने भनेर थाल्दा थाल्दै घर पनि जान्छ, खेत पनि जान्छ, गहना गुरिया पनि जान्छ, जिन्दगी पनि जान्छ। यो एउटा दर्दनाक अवस्था हो। हल एकचोटि लगानी हुन्छ, मोटै रकम लगानी होला। फिल्म त अहिलेसम्म हाम्रो कति करोडको महँगो फिल्म बन्यो, साई पत्रकार साथीहरूलाई थाहा होला, यस क्षेत्रमा जसले रिपोर्टिङ गर्नुहुन्छ। म उहाँहरूलाई पनि भेटेर ल्याउँला जानकारी। मैले सुने अनुसार कतिवटा रिलिज हुन्छ वर्षमा हाम्रो, आधा पनि प्लस भयो भन्ने सुनिँदैन, थोरै होलान् सफल हुने। एउटा कारण त यही पनि होला, अर्को पनि चिज छ। तपाईँहरूले अपेक्षा राख्नुभएको छ र मन्त्रालय र व्यक्तिगत रूपमा म स्वयं सिन्सियर छु। त्यो के हो भने, अब हामीले अर्को पनि नीति लिएर आएका छौँ। त्यो के हो भने, यो विज्ञापनहरूमा डबिङ गर्ने कुरा छ नि, भाषा चाहिँ हाम्रो, कलाकार चाहिँ अर्कैको, त्यो चाहिँ हामी बन्द गर्दैछौँ है। अब सरकारले कामै गरेन भनेर आलोचना नि सुरु भएको छ। काम त भर्खर आज साउने 1 गतेदेखि थाल्यो, यो चाहिँ सरकारले, ओली सरकारले यो त थाल्यो नि। एउटा पत्रकारहरूलाई अर्को पनि कुरा छ, त्यो पनि अर्को काम थाल्यो। हिजैबाट पत्रकारहरूले पनि बैङ्कबाटै आफ्नो तलब पाउनेछन्, अब टेबल मुनिबाट होइन, हिजै घोषणा भयो त्यो। अर्को पनि काम सुरु भयो, कलाकारको जस्तै पत्रकारको पनि बिहाल छ, जसो तसो गरेर काम गर्छन्, पेन्सन पाउने होइन। अनि उमेर छौन्जेल पसिना बगाउँछन्, पछि ट्याब्लेट खाने पैसा पनि हुँदैन, सिटामोल खाने पनि। त्यसैले हामीले हिजै सुरु गऱ्यौँ कि पत्रकारको वृत्ति कोष पनि हामीले 1 करोड रुपियाँको हिजोबाट सुरु गऱ्यौँ। त्यसको कार्यविधि पनि बनिसकेको छ, अब कार्यान्वयनमा जान्छ र नेक्स्ट इयर हामी त्यसलाई 3 करोड पुर्याउँछौँ।